लोककथा सुन्दरी। धेरै समय पहिला गङ्गाको किनारमा एउटा एकान्त ठाउँमा एउटा साधुको कोठी थियो। मानिसको गन्ध पनि नआउने जस्तो ठाउँ थियो। चारैतिर घना जङ्गल थियो। भजन कीर्तन गर्नका लागि ज्यादै उपयुक्त ठाउँ थियो। साधुले रुखका हाँगा काटेर आफ्नो एउटा आश्रम बनाएका थिए। दिनभर नजिकैको पहाडमा जान्थे र साँझमा आफ्नो आश्रममा आउँथे। एक दिन सधैँको जस्तो बिहान करिब 4 बजे उठेर गङ्गा स्नान गरेर साधु भजन कीर्तन र साधनाका लागि पहाडतिर जान लागेका थिए। त्यतिखेर उनले देखे उनको बिस्तारा नजिकै एउटा मुसो घुमिरहेको छ। साधुलाई देखेर मुसोको छाउरो यताउता भाग्ने गर्थ्यो। साधुले उसलाई बोलाए, "ए, कता जाँदैछस्? किन भागेको छस्?" मुसो रोकियो। उसले भन्यो, "मलाई नमार्नुहोस्, म तपाईँको छोरा जस्तै हुँ।" साधुले सोधे, "त कहाँ बस्छस्?" मुसोले भन्यो, "म तपाईँकै आश्रममा बस्छु। के खान्छस्?" मुसोले भन्यो, "तपाईँले जङ्गलबाट जे फलफुल ल्याउनुहुन्छ तपाईँले खाँदा खसेका टुक्रा टुक्री खाएर मलाई पुग्छ। खानको लागि म बाहिर जाँदिनँ।" "ठिक छ, तैँले केही पिर लिनु पर्दैन। जहिलेसम्म तँलाई यहाँ बस्न मन लाग्छ तहिलेसम्म बस्न सक्छस्। तँलाई कसैले केही भन्ने छैन। यदि कसैले केही भन्यो भने मलाई भन्नु।" मुसो निश्चिन्त भयो। साधु पुरा दिन जङ्गलमा जान्थे, फलफुल लिएर आउँथे। मुसो ढोकामा उपस्थित हुन्थ्यो। साधुले उसलाई ठिक तरिकाले खान दिन्थे। पहिलाको जस्तो खराब खानेकुरा खानलाई लुकेर बस्नु परेन। मुसो आरामले बस्न थाल्यो। साधुले एक दिन उसलाई सोधे, "तँलाई केही कष्ट भएको त छैन नि?" मुसोले भन्यो, "छैन।" साधुले आश्वासन दिँदै भने, "केही कष्ट भयो भने मलाई भन्नु।" तर केही दिनपछि एउटा बिरालो त्यहाँ देखा पर्यो र उसले मुसोलाई एकटक लगाएर हेर्न थाल्यो। मुसोलाई समात्न ऊ झम्टियो। तर त्यतिखेरसम्म मुसो दुलाभित्र पसिसकेको थियो। मुसो बल्ल बल्ल बाँच्यो, नत्र बिरालाको एकै घाँसमा सकिने थियो। साँझमा साधु घरमा आएपछि मुसोले भन्यो, "प्रभु, अचम्म र आपत पर्यो।" "के अचम्म भयो? कसलाई आपत पर्यो?" "आपत मलाई नै पर्यो प्रभु।" "कसरी?" "एउटा बिरालो मलाई समात्न आएको थियो," मुसोले भन्यो। साधुले सोधे, "बिरालो कहाँबाट आयो?" मुसाले भन्यो, "यही त अचम्म भयो प्रभु। तर अलिकति मात्र तलबितल परेको भए उसले मलाई खान्थ्यो। धेरै मुस्किलले बाँच्यो नि।" साधु धेरै नै चिन्तामा परे। यसको समाधान कसरी गर्ने भनेर उनी सोच्न थाले। मुसोले भन्यो, "हजुर यहाँ हुनुहुँदा भने मलाई केही डर छैन। तर हजुर बाहिर गएको मौकामा बिरालो आयो भने त म फेरि बाँच्न सक्दिनँ होला।" साधुले भने, "त्यसो भए तैँले एउटा काम गर। तँ पनि मसँगै जङ्गलमा हिँड। म भजन कीर्तन गर्छु, साधना गर्छु, तँ मेरो वरिपरि नै बस।" मुसोले भन्यो, "त्यसमा धेरै कष्ट छ। मेरो कारणबाट हजुरको पूजापाठमा ध्यान नलाग्न सक्छ। हजुरलाई नोक्सान हुन सक्छ।" साधुले भने, "नोक्सान त अवश्य हुन्छ। त्यसो भए म के गरौँ? म तेरो लागि भनेर दिनभरि घरमा बस्न पनि सक्दिनँ। मलाई घर बाहिर जानै पर्छ।" मुसोले भन्यो, "त्यसो भए एउटा काम गर्नुहोस्।" "के काम भन्?" मुसोले भन्यो, "हजुरलाई मैले के भन्नुपर्छ र? हजुरसँग धेरै क्षमता छ। मलाई बिरालो नै बनाइदिनुहोस्।" "बिरालो?" "हो, मलाई मन्त्रद्वारा बिरालो नै बनाइदिनुहोस्। त्यसपछि मलाई कुनै डर हुँदैन। बिरालोले बिरालोलाई खान पनि सक्दैन।" साधुले भने, "त्यसो भए तँलाई बिरालो बन्ने इच्छा छ?" मुसोले भन्यो, "हो प्रभु, मलाई बिरालो नै बनाइदिनुहोस्। मेरो सबै समस्या सकिन्छ अनि त्यसपछि अरूसँग केही माग्दिनँ।" "ठिक छ, त्यसो भए तँ त्यहीँ उभि।" यति भनेर साधुले आफ्नो कमण्डलुबाट पानी लिएर मन्त्र पढे अनि पानी मुसाको शरीरमा छर्किदिए। त्यसको लगत्तै मुसो बिरालो भयो। यो देखेर कसैले पनि भन्न सक्दैनथे कि यो पहिले मुसो थियो। बिरालोले साधुको खुट्टामा टाउकोले प्रणाम गर्यो र भन्यो, "प्रभु, हजुरले मलाई बचाउनु भयो।
साधुले भन्यो, ठिक छ, अब त खुसी भइस् होइन? हो प्रभु, अब मलाई केही दुःख छैन। अर्को दिन साधुले सोधे, अहिले तँलाई केही दुःख कष्ट छ? मुसोले भन्यो, छैन प्रभु, मलाई केही दुःख कष्ट छैन। त्यसो भए अब तैँले संसारमा सबै बिरालोलाई हराउन सक्छस्? मुसोले भन्यो, हराउन सक्छु, तर यसपटक नयाँ आपत आइलाग्यो। कस्तो आपत? मुसोले भन्यो, हजुर बाहिर जाने बित्तिकै कुकुरको एक खुल नै मेरो पछि दौडन लागे। म धेरै मुस्किलले फुत्कन सकेँ, तर उनीहरूले भुकेर पुरै गाउँ नै थर्काएका थिए। साधुले भने, त्यसो भए मैले के गर्नु त? मुसाले भन्यो, हजुरको म प्रति दया निकै छ। हजुरले मलाई कृपा गरेर कुकुर बनाइदिनु भयो भने मलाई जीवनमा कुनै कष्ट हुँदैन। साधुजीले भने, तथास्तु। आफ्नो कमण्डलुबाट पानी लिएर साधुले मन्त्र उच्चारण गरे अनि त्यही पानी बिरालोलाई छर्किदिए। एकैछिनमा बिरालो कुकुर बन्यो। हृष्टपुष्ट सुन्दर कपाल भएको, लामा कान भएको एउटा कुकुर तयार भयो। कुकुर बनिसकेपछि ऊ निडर भयो र जताततै घुम्न थाल्यो। कसैले पनि उसलाई डराउन सक्दैनथे। पुरा दिन सुखले बित्न थाले। तर साधुले खाएर बाँकी रहेको खानाले उसलाई पेटभरि खान पुगेन। पहिला मुसा हुँदा ठिकै थियो, बिरालो हुँदा पनि त्यति असर परेन, तर अहिले कुकुर भएपछि त पेट नै भरिएन। कुकुरलाई ज्यादै भोक लाग्ने गर्थ्यो। थोरै खानाले उसलाई पुगेन, अरू पनि खान पाए हुन्थ्यो भन्ने चाहना हुन थाल्यो। यसपटक साधु घर आउने बित्तिकै हात जोडेर पछाडिका दुई खुट्टाले टेकेर मात्र ऊ उभियो। साधुले बुझे कुकुरको केही निवेदन छ। सोधे, तेरो केही भन्नु छ? छ प्रभु, एक दिन जतिखेर म मुसो थिएँ हजुरले नै बिरालो बनाउनु भएको थियो। त्यसपछि हजुरले मलाई कुकुर बनाउनु भयो, त्यसमा पनि असुविधा भएन। साधुले भने, यसपटक के बन्ने इच्छा छ? खरायो? होइन प्रभु, खरायो बनेर के हुन्छ? त्यसो भए भन्, यसपटक के बन्ने इच्छा छ? मुसोले भन्यो, यसपटक मलाई दया गरेर बाँदर बनाइदिनुहोस्। साधुले भने, यति धेरै सुख सुविधा हुँदाहुँदै पनि किन बाँदर बन्न खोजेको होस्? बाँदर भएर तँलाई के फाइदा हुन्छ? मुसोले भन्यो, साँचो कुरा भन्नलाई किन डराउनु पर्यो प्रभु? हजुरले खाएर जो बच्छ त्यो खाएर नै अहिलेसम्म म बाँचेको हुँ, तर अहिले म कुकुर भएको छु। अब त्यतिले मेरो पेट भरिएन। हजुरले मलाई कुकुर बनाएर मेरो पेट ठुलो बनाइदिनु भयो, त्यसैले त्यति खानाले मेरो पेट भरिएन। यदि हजुरले मलाई बाँदर बनाइदिनु भयो भने म रुखमा चढेर आफूलाई मन परेको खानेकुरा खान सक्थेँ। हजुरले छोडेको खानेकुरामा मात्र निर्भर हुन पर्दैन थियो। त्यसो भए त बाँदर बन्न चाहन्छस्? बाँदर भएपछि तेरो इच्छा पुरा हुन्छ? हो प्रभु। ल त्यसो भए ठिक छ, तेरो इच्छा पुरा हुन्छ, म तँलाई बाँदर बनाइदिन्छु। त्यसपछि अरू बन्ने इच्छा बिल्कुलै नराख्नु। यति धेरै ठुलो बन्ने इच्छा राख्नु राम्रो होइन। सबैले आफ्नो स्थितिमा सन्तुष्ट रहन सिक्नुपर्छ। मुसोले भन्यो, होइन प्रभु, मलाई पछि केही बन्नु छैन, बाँदर नै भएर म जीवनयापन गर्नेछु। तथास्तु। यतिखेर पनि साधुले कमण्डलुबाट पानी लिएर मन्त्र पढी त्यो पानी कुकुरलाई छर्किदिए अनि कुकुर बाँदर बन्यो। त्यसपछिका केही महिना निकै आरामले बिते। यो रुखबाट त्यो रुखको हाँगामा उफ्रेर ऊ खेल्न थाल्यो। जुन फलफुल खान मन लाग्थ्यो त्यसैको रुखमा चढेर त्यही खान थाल्यो। बाँदर हुनुमा पनि कति आनन्द थियो। उसलाई रोक्ने कोही थिएन, कुनै बाधा दिने पनि थिएन। दिनभर रुखबाट रुखमा उफ्रेर बिताउँथ्यो। जङ्गलमा धेरै प्रकारका रुखहरू थिए। आँप, कटहर, जामुन, कटुसका कति फल खान मन लाग्छ खाने, खान मन नलागे नखाने। जतिखेरसम्म पेट भरिँदैन खाइरहने कसैले केही भन्दैन थियो। पुरै दिन खाने घुम्ने अनि साँझ परेपछि साधुको आश्रममा गएर सुत्ने। साधुले बेला बेलामा सोध्ने गर्थे, के अब खुसी छस्? बाँदरको रूपमा मुसोले भन्थ्यो, हो प्रभु, म जस्तो सुखी कोही छैन। अहिले खाएर पेट भरिन्छ होइन त? हो प्रभु, यति धेरै खान्छु कि यताउता दौडन पनि सक्दिनँ। यति धेरै फल जङ्गलमा हुन्छन् भन्ने कुरा मलाई थाहा नै थिएन, अनि पृथ्वी यति ठुलो छ भन्ने पनि मलाई ज्ञान थिएन। अहिले घुम्दा घुम्दा थाहा भयो। साधुले भने, तर यसैमा खुसी हुन सिक्नु, योभन्दा बढी हुने सोचाइ कहिले नराख्नु है।
बाँदरले भन्यो, होइन प्रभु, अब यसैमा मलाई सन्तोष छ, योभन्दा ठुलो अर्को इच्छा राख्दिनँ। तर यो सुख धेरै दिनसम्म रहन सकेन। एक दिन रुखको माथिको हाँगामा बसेर हेर्दै थियो बाँदरले। त्यतिखेर उसले देख्यो जङ्गलको बिचमा रहेको पोखरीमा जङ्गली सुँगुर पानीमा बसेर आनन्द लिइरहेका छन्। यदि म सुँगुर भएको भए कति मजा हुन्थ्यो। यो गर्मीमा म यसरी पसिनाले भिजेको छु, तिनीहरू मजाले आनन्द लिइरहेका छन्। सुँगुरहरूको आनन्दले उसलाई लोभ्यायो। उसले साधुलाई वचन दिइसकेको थियो, यसपछि अरू केही भन्ने इच्छा छैन भनेर भनिसकेको थियो। साधुले भनेको पनि उसले अहिले सम्झेको थियो। ज्यादा उच्च आकाङ्क्षा राख्नु पनि राम्रो होइन, त्यसमा पनि खतरा हुन सक्छ। त्यस दिन साधुले सोधे, ए बाँदर, त ठिक छस्? बाँदरले भन्यो, छैन प्रभु, मेरो एउटा निवेदन छ। अब नयाँ कस्तो निवेदन छ भन्? हजुर, मलाई आजदेखि जङ्गली सुँगुर बनाइदिनुहोस्। जङ्गली सुँगुर बनेर तँलाई के फाइदा छ? बाँदरले भन्यो, जङ्गली सुँगुर बनेपछि मलाई यसरी खानका लागि प्रत्येक रुख चार्नु पर्दैन। जङ्गली सुँगुर बनेपछि म पनि तिनीहरूको जस्तै पानीको पोखरीमा आनन्दले बस्न सक्छु। अनि गर्मी महिनामा पसिनाले यसरी लथ्रक्कै भिज्नु पर्दैन। उनीहरूलाई कति धेरै आराम छ, मलाई यति धेरै कष्ट छ। यसपटकलाई मलाई सुँगुर बनाइदिनुहोस्, त्यसपछि केही पनि माग्दिनँ। साधु मनमा नै हाँस्न लागे, तर मुखले केही पनि बोलेनन्। यसपटक पनि कमण्डलुबाट पानी लिएर मन्त्र पढ्दै बाँदरको शरीरमा छर्किदिए। एकैछिनमा बाँदर जङ्गली सुँगुर बन्यो। त्यसपछि साधुले सोधे, अब त खुसी छस् होइन त? सुँगुरले भन्यो, हो प्रभु, यसपटक म निकै खुसी छु। जङ्गली सुँगुर बनेपछि कति आनन्द हुन्छ भन्ने कुरा उसले पहिलो दिनमा नै थाहा पायो। यसपटक पोखरीमा पसेर गर्मीको समयमा आनन्दले पानीमा शरीरलाई डुबाएर बसिरह्यो। यसरी धेरै दिन बिते। तर अकस्मात एक दिन आपत पर्यो। देशका राजा आफ्ना लावा लस्कर लिएर हात्तीमा चढेर जङ्गलमा देखिए। भ्रमणको उद्देश्य शिकार गर्नु थियो। राजाको हातमा धनुष बाण थियो। अगाडि जुन जीवजन्तु देखिन्थ्यो त्यसलाई बाण हानेर समाइन्थ्यो। कति जीवजन्तुलाई राजाले बाण हानेर मारे, त्यसको हिसाब किताब भएन। त्यतिखेर जङ्गली सुँगुर निकै डरायो। यदि उसलाई समात्यो भने वा बाण लाग्यो भने के हालत होला? तर यस्तो केही भएन। राजाका मानिसहरूले उसलाई देखेनन्। उसले पानीभित्र शरीरलाई डुबायो तर आँखा मात्रै बाहिर देखाई यताउता हेर्न थाल्यो। ऊ निकै डराएको थियो। उसले देख्यो राजाका हात्तीहरू यताउता हिँडिरहेका छन्। अगाडि जे भेटिन्छ त्यही खान्छन्। हात्तीलाई देखेर उसलाई ईर्ष्या हुन थाल्यो। हात्तीलाई कस्तो आराम छ, राजा उसको पिठीमा चढेर घुम्छन्। हात्तीलाई कति सुख छ। ऊ पनि यदि हात्ती भएको भए राजा यसरी नै उसमाथि चढेर घुम्न निस्कन्थे होला। त्यस दिन रातमा उसले साधुसँग गएर भन्यो, प्रभु, म अब जङ्गली सुँगुर बनेर बस्न सक्दिनँ। मलाई यो राम्रो लागेन। किन? फेरि के भयो तँलाई? जङ्गली सुँगुरले भन्यो, मैले हजुरलाई निकै दुःख दिएको छु। म एक सामान्य मुसो थिएँ। मैले अनुरोध गरेर बिरालो बनाइदिनु भयो। त्यसपछि हजुरको दयाबाट नै कुकुर बने। त्यसपछि पनि मेरो इच्छा पुरा भएन। मेरो अनुरोधमा बाँदर बनाइदिनु भयो। यसपटक पनि मेरो इच्छा पुरा भएन। हजुरले मलाई जङ्गली सुँगुर बनाइदिनु भयो। यो त मलाई थाहा छ। यसपटक के बन्न चाहन्छस्? उसले भन्यो, हात्ती। यसपटक म हात्ती बन्न चाहन्छु, किनकि हात्ती नै सबैभन्दा सुखी हुन्छ जस्तो लाग्यो। हात्ती भएपछि राजा उसको पिठीमा चढेर घुम्छन्। राजाहरू हात्तीको धेरै इज्जत गर्छन्। जीवनमा एकपटक हात्ती बन्न पाएँ भने राजा मेरो पिठीमा चढ्नेछन्। साधुले भने, तर मैले तँलाई पहिला पनि भनिसकेको छु, धेरै ठुलो बन्ने इच्छा राख्नु ठिक होइन। त्यसबाट तेरो नोक्सान हुन्छ। मेरो के नोक्सान हुन्छ त्यो त म जान्दिनँ। मैले भनिरहेको छु, ज्यादै लोभ गर्नु राम्रो होइन। जङ्गली सुँगुरले भन्यो, मेरो अरू कुनै लोभ छैन। म इज्जत चाहन्छु, त्योभन्दा बढी अरू केही चाहिँदैन। साधुले भने, ठिक छ, म तँलाई हात्ती बनाइदिन्छु। तर हात्ती भएर केही इज्जत हुँदैन। तँलाई थाहा छ, हाम्रो शास्त्रमा लेखेको छ, यति धेरै उचाइमा नजाऊ नत्र हावाले उडाउनेछ। ल अब टाउको अलि तल झुका। यति भनेर साधुले
पहिले जस्तै कमण्डलुबाट पानी निकाली मन्त्र पढेर सुँगुरलाई छर्किदिए। एकैछिनमा जङ्गली सुँगुर एउटा मस्त हात्तीको रूपमा बदलियो। त्यतिखेर हात्तीलाई आनन्द नै आनन्द थियो, त्यसको सीमा नै थिएन। ऊ निकै प्रसन्न थियो। अब उसको एउटै मात्र उद्देश्य थियो, राजाको आँखा अगाडि देखिनु। त्यसै दिनबाट हात्ती एक्लै जङ्गलमा घुम्न लाग्यो। उसले जुन दिन राजालाई देखेको थियो त्यही राजाको बारेमा सोच्न थाल्यो। कति सुन्दर राजा थिए, धेरै भाग्य भए मात्र यति राम्रो राजालाई पिठ्यूमा चढाउन पाइन्छ, घुमाउन सकिन्छ। एक दिन साँच्चीकै उसलाई यो सौभाग्य मिल्यो। एक दिन राजा आफ्ना लावा लस्कर लिएर जङ्गलमा शिकार खेल्न आएका थिए। हात्ती राजाको वरिपरि घुम्न लाग्यो। राजाको अगाडि देखिनु उसको उद्देश्य थियो। टाढाबाट राजाले देखिहाले। राजाले सोधे, यो हात्ती कहाँबाट आयो? यो कसको हात्ती हो? एउटा सिपाहीले उसलाई देख्यो अनि भन्यो, यो कसैको हात्ती होइन सरकार, यो त जङ्गली हात्ती हो। राजाले हुकुम दिए, यसलाई समाएर ल्याउनु र बाँधेर राख्नु। त्यसपछि त्यसै गरियो। उता हात्तीले पनि यस्तै मौकाको ताकमा थियो। उसलाई समात्न धेरै टाढा जानु परेन। हात्ती आफै नै समातिन नजिक आएको थियो। उसलाई समातेर लगियो र बाँधेर राखियो। त्यसपछि पाल्तु हात्ती बनाउन तालिम दिन थालियो। यति चाँडै पाल्तु हात्ती बन्न मानेको देखेर सबै आश्चर्यमा परेका थिए। पहिलाका हात्तीले यति सजिलै मानेका थिएनन्। राजाको दरबारमा तबेला र हात्तीशालामा थुप्रै घोडा र हात्ती थिए, तर अचम्म हजारौँ मानिसहरू यही हात्तीलाई सेवा गर्न व्यस्त थिए। एउटा हात्तीले नयाँ हात्तीलाई सोध्यो, तिमीलाई राजाले कसरी समाते? नयाँ हात्तीले भन्यो, म जङ्गलमा चर्दै थिएँ, राजाले मलाई 81 समाते। तिमी भाग्न सक्दैनथ्यौ? सक्दैनथे। तिमीलाई उनीहरूले खुट्टामा डोरी राखेर समाते? होइन, सबैले लट्ठी लिएर मलाई घेरे, म भाग्न सकिनँ। अनि पछि घाँटीमा फलामको सिक्री राखेर बाँधे अनि डोर्याउँदै यहाँ ल्याए। तिमीले उनीहरूलाई किन दौडाएनौ त? नयाँ हात्तीले भन्यो, म एक्लो अनि यिनीहरू यति धेरै थिए, म यिनीहरूलाई कसरी रोक्न सक्थेँ? तिमी यति धेरै साना छौ, एक्लै यसरी वनमा हिँड्नु हुँदैन थियो, आफ्नै आमासँग सँगै हिँड्नु पर्थ्यो। नयाँ हात्तीले भन्यो, मेरी आमा छैनन्। ओहो, जसको आमा छैन उसको कोही छैन, ठिकै छ, तिमी यहीँ बस, बिस्तारै सबै ठिक हुन्छ। नयाँ हात्तीले सोध्यो, यहाँ राम्रो खाना खान पाइन्छ? खाना त राम्रो मिल्छ, त्यसको लागि तिमीलाई केही दुःख गर्नु पर्दैन। राजा रानीलाई कहिलेकाहीँ पिठ्यूमा राखेर घुमाउनु पर्छ, यो मात्र कष्ट हो, अरू खास केही छैन। नयाँ हात्तीले भन्यो, राजा रानीलाई पिठ्यूमा राखेर घुमाउन के कष्ट हुन्छ? यसमा त झन् आनन्द आउँछ। किन, कसरी आनन्द हुन्छ? कस्तो नबुझेको तिमीले? यति धेरै दरबारमा बसेर पनि राजा रानीलाई पिठ्यूमा राखेर घुमाउँदा कति धेरैले राजा रानीलाई सलाम गर्छन्, त्यसको साथसाथै मैले पनि सलाम पाउँछु। उता राजाले मन्त्रीलाई बोलाएर सोधे, त्यस दिन समातिएको जङ्गली हात्तीको हालखबर कस्तो छ? मन्त्रीले भन्यो, सरकार, त्यो हात्तीले त निकै छिटो पाल्तु बन्न सिकिसक्यो। यति चाँडो? हजुर, तर पाल्तु बनाउन अलिअलि मेहनत चाहिँ गर्नु पर्यो। हात्ती हेर्दा त त्यस्तो देखिँदैन, निकै सोझो र सजन देखिन्छ। ठिक छ, त्यो मलाई देखाऊ। मन्त्रीले भन्यो, देख्दा त्यस्तो देखिन्छ, तर वास्तवमा कुरो अर्कै छ। त्यसलाई मेरो नजिक लिएर आऊ। आज म त्यसलाई हेर्छु कत्तिको पाल्तु भएछ। यदि साँच्चै पाल्तु भएको रहेछ भने आज रानी र म त्यही हात्तीमा सवार हुन्छौँ। नयाँ हात्ती राजाको नजिक ल्याइयो। त्यसलाई देखेर राजा निकै प्रसन्न भए। माउतेले हात्तीलाई खुट्टा खुम्च्याएर बस्नु भन्यो। हात्ती त्यसरी नै बस्यो। उठ्नु भन्यो, तुरुन्त उठ्यो। सुँड उठाएर राजालाई सलाम पनि गर्यो। राजाले धेरै तरिकाले त्यस हात्तीको परीक्षा लिए। परीक्षामा हात्ती पास भयो। त्यसपछि राजाले खुसी भएर उसको पिठ्यूमा हौदा राख्ने आदेश दिए। हात्तीको पिठ्यूमा सुनको जलप लगाइएको हौदा लगाइयो। हात्ती झुकेर बस्यो। पहिला राजा हात्तीमाथि चढे, त्यसपछि रानीको हात समातेर माथि ताने अनि बसाले।
हात्ती निकै खुसी भयो। बिस्तारै बिस्तारै ऊ यताउता घुम्न थाल्यो। बाटोमा उभिएका सबैले राजा रानीलाई सलाम गर्न थाले। पहिलो दिन यसरी नै बित्यो, दोस्रो दिन पनि यसरी नै बित्यो। तर केही दिनपछि उसलाई थाहा भयो दुनियाँमा यदि कोही खुसी छ भने त्यो राजाकी रानी मात्र छ, अरू छैन। उसको अगाडि नै राजा रानीलाई कति प्रेम गर्छन्, रानी हुनुमा कति धेरै सुख छ। रानीले केही कामकाज पनि गर्नु पर्दैन, सधैँ राजाको साथमै बस्ने र इज्जत पनि धेरै पाउँछिन्। रानी भयो भने कति धेरै सुनका गरगहना लगाउन पाइन्छ। यदि साधुलाई भनेर एकपटक रानी बन्न पाए भने त मेरो जीवन सफल हुने थियो। त्यसपछि त जीवनमा केही पनि माग्नुपर्ने थिएन। एक दिन जब सबै सुतिसके त्यसपछि त्यो नयाँ हात्ती राजाको दरबारबाट भागेर साधुको आश्रममा पुग्यो। त्यस समयमा साधु बाहिरबाट आश्रममा आएका थिए। त्यहाँ पुगेपछि हात्तीले आफ्नो अगाडिका खुट्टा भुइँमा पसारेर साधुको अगाडि लम्पसार पर्यो। साधुले सोधे, ए तँलाई के भयो? अब तँ के चाहन्छस्? हात्तीले भन्यो, प्रभु मलाई यसपटक रानी बनाइदिनुहोस्। किन? एक्कासी रानी बन्ने इच्छा कसरी पैदा भयो? हात्तीले भन्यो, प्रभु हजुरको कृपाले म सानो मुसो यस्तो बलवान हात्ती बने, तर सुख भएन। सोचेको थिएँ हात्ती बनेपछि सुख मिल्नेछ, तर भएन। राजा हात्तीभन्दा धेरै रानीलाई प्रेम गर्छन्। साधुले भने, त्यो त हो, तर राजाले तँसँग बिहे गरे भने मात्र तँ त रानी हुन पाउने हो, नत्र कसरी रानी हुने? तर रानी बनाउने क्षमता त मसँग छैन नि। ठिक छ प्रभु, हजुर मलाई सुन्दर केटी बनाइदिनुहोस्। रानी बन्ने नबन्ने मेरो भाग्यको कुरा हो, यसमा हजुरले चिन्ता लिनु पर्दैन। ठिक यस्तै भयो। पहिले जस्तै कमण्डलु हातमा लिएर पानी झिकी मन्त्र उच्चारण गर्दै उक्त पानी हात्तीमा छर्किदिए अनि हात्ती एकैछिनमा सुन्दरी केटी बनी, जो कसैले उसलाई देखे पनि मुग्ध हुन्थे। प्रभु मलाई के नाम दिनुहुन्छ? यसपटक त म मानिस भएँ, त्यसैले यसपटक त नाम दिनुपर्छ। साधुले भने, ठिक छ, तँलाई नाम दिएँ, तेरो नाम सुन्दरी भयो। अब खुसी छस्? हो प्रभु, यसपटक म निकै खुसी छु। सुन्दरीका दिनहरू आनन्दले कट्न थाले। साधु आश्रम छोडेर जाने बित्तिकै सुन्दरी सजिएर ढोकामा बस्न थाली। साधुले उसलाई सुन्दरी मात्र बनाएनन्, मन्त्रद्वारा राम्रा राम्रा गरगहना र कपडा पनि दिएका थिए। अब सुन्दरीको एउटा मात्र सपना राजाको प्रतीक्षा गर्नु थियो। अनि त्यो प्रतीक्षा पनि एक दिन सफल भयो। त्यस दिन राजा जङ्गलमा शिकार गर्न आएका थिए। एउटा हरिणको पछाडि दौड्दा दौड्दै सिधै सुन्दरीको छेउमा पुगेर रोकिए। सुन्दरीको रूप र सुन्दरता देखेर राजा चकित भए। यस्तो सुन्दरता कुनै पनि केटीमा हुन सक्छ भन्ने राजाले सोचेका थिएनन्। आफ्नै रानीभन्दा पनि ज्यादै सुन्दर देखे। नजिकै गएर राजाले सोधे, तिमी को हौ? सुन्दरीको हृदय आनन्दले रोमाञ्चित भएको थियो। उसले सुस्तरी भनी, म साधुकी छोरी हुँ। तिम्रो नाम के हो? सुन्दरी, उसले भने। राजाले भने, तिम्रो नाम पनि तिम्रो रूप जस्तै सुन्दर रहेछ। साधु अहिले कता हुनुहुन्छ? सुन्दरीले भने, अहिले उहाँ घरमा हुनुहुन्न, जङ्गलमा जानुभएको छ। प्रत्येक दिन यसै समयमा भजन कीर्तन र साधनाका लागि बाहिर जानुहुन्छ। घर आउँदा सधैँ साँझ परिसकेको हुन्छ। म तिमीलाई रानी बनाउन चाहन्छु, के तिमी मन्जुर छौ? हजुरले बुबासँग नै सोध्नुहोस्। यदि बुबा मन्जुर हुनुभयो भने मलाई कुनै आपत्ति छैन। ठिक छ, यति भनेर राजा गए। साँझमा साधु आएपछि सुन्दरीले सबै कुरा भने। साधुले सोधे, त्यसो भए त रानी बन्न चाहन्छेस्? सुन्दरीले भने, हो प्रभु, रानी बन्नु नै मेरो अन्तिम चाहना हो। रानी बनेपछि म कुनै कुरा पनि हजुरसँग माग्दिनँ। हजुर यो विवाहको विरोध नगरिदिनुहोस्। भोलिपल्ट ठिक समयमा राजा साधुको आश्रममा पुगे। साधुले विवाहको लागि मन्जुरी दिए। राजाले सुन्दरीलाई आफ्नो दरबारमा लिएर गए। राजाले दोस्रो विवाह गर्ने भए भनेर सबै जनता दङ्ग परे। विवाह धुमधामले सम्पन्न भयो। विवाहपछि पहिलो रानीको कारण विवाद उत्पन्न भयो। पहिलो रानी अब दोस्री रानी बनेकी थिइन्।
राजा पहिली श्रीमतीसँग जाँदैनथे, खालि नयाँ रानीसँग मात्र बस्दथे। सुन्दरीलाई मात्र प्रेम गर्न थाले। पहिली रानीलाई सबै नोकर चाकरले हेरचाह गर्थे, आश्वासन दिन्थे, यदि धेरै दुःख नमान्नुहोस्, हामी तपाईँको दुःख हटाउँछौँ। पहिली रानीले सोधिन्, कसरी तिमीहरू मेरो दुःख हटाउँछौ? एउटी दासीले भने, हेर्नुहोस् म के गर्छु। कसरी? मलाई भन्न, के गर्छस्? दासीले भने, म नयाँ रानीको दुधमा बिख हालिदिन्छु। यदि कसैलाई थाहा भयो भने के गर्छस्? कसलाई थाहा हुन्छ? यदि थाहा पाइहाले भने पनि के फरक पर्छ र? दरबारमा कोही पनि नयाँ रानीसँग खुसी छैनन्। अन्तमा यसरी नै सर्वनाश भयो। एक दिन बिहान नयाँ रानी सुन्दरी दुध पिउँदै थिए। त्यस्तैमा एक्कासी शरीर झन्झन गर्न थाल्यो र सास पर्नुभन्दा पहिले नै ऊ मरी। डाक्टर वैद्यले कति कोसिस गरे तर बचाउन सकेनन्। उनीहरूको लाखौँ कोसिस पनि खेर गयो। रानी पनि मरी। राजा धेरै दुखी भए। उनी सिधै साधुको आश्रममा गए र सबै कुरा बताए। साधुले सान्त्वना दिँदै भने, महाराज, हजुर दुखी हुनु पर्दैन। उसको भाग्यमा जे थियो त्यही भयो। वास्तवमा उसको रगतमा राज रक्त थिएन। ऊ पहिला सामान्य मुसो थिए। उसको इच्छा अनुसार एक दिन मैले बिरालो बनाएका थिएँ। त्यसपछि समस्या पर्यो भनेर कुकुर बनाए, फेरि बाँदर, अनि बाँदरबाट जङ्गली सुँगुर बनाए, जङ्गली सुँगुरबाट हात्ती बनाए। तर त्यसबाट पनि उसलाई सुख भएन। हात्ती बन्दा पनि उसको मन मानेन। ऊ रानी बन्छु भनेर भन्न थाली। मैले उसलाई कति सम्झाएँ तर मानिन। मैले उसलाई यति धेरै ठुलो महत्त्वाकांक्षा राख्नु ठिक होइन, सन्तुष्ट रहन सिक्नुपर्छ भने, तर सबै व्यर्थ भए। भाग्यलाई कसले रोक्न सक्छ र? अब हजुरले आफ्नी पहिली रानीलाई फेरि ग्रहण गर्नुहोस्। सुन्दरी मरी, तर म उसलाई ईश्वरको आशीर्वादले अमर बनाएर राख्छु। कसरी? राजाले सोधे। साधुले भने, सुन्दरीलाई मसान घाटमा लगेर नजलाउनु होला। 10 हात गहिरो खाडल खनेर उसलाई गाडिदिनु होला। त्यसपछि चारैतिर बाँसले बार लगाइदिनु होला। अनि त्यसलाई जहाँ गाडिएको छ त्यहाँ 14 दिनसम्म लगातार पानी हाल्ने व्यवस्था मिलाउनु होला। 1 महिनापछि उसको हाड र मासुबाट एउटा रुखको उत्पत्ति हुनेछ। त्यस रुखको पातलाई जब मानिसहरू देख्नेछन् अनि त्यसको नाम धतुरो भनेर भन्नेछन्। त्यसै रुखबाट एउटा यस्तो औषधि बन्नेछ जसको नाम अफिम भनेर चिनिनेछ। कसैले यो औषधिलाई निल्नेछन् भने कसैले यसलाई जलाएर धुवाँ बनाएर उडाउनेछन्। त्यसलाई खाएपछि मानिस खुब नसामा लट्ठिनेछ। त्यसलाई मानिसले धुवाँमा उडाउने वा त्यसको धुवाँ सुँघ्ने जे गरे पनि सबै मानिसमा माथिका सबै जनावरहरूको गुण आउनेछ। जस्तै मानिस मुसो जस्तै चलाक बन्नेछ, बिरालो जस्तै दुध खान मन पराउनेछ, कुकुर जस्तै झगडालु हुनेछ, बाँदर जस्तै उपद्रो गर्ने हुनेछ, जङ्गली सुँगुर जस्तै असभ्य हुनेछ, हात्तीको जस्तै मस्त चालमा हिँड्नेछ अनि रानीको स्वभाव जस्तै हुनेछ।